नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। EFL स्टुडियो सिरिजको हाम्रो यो तेस्रो भिडियो हो। आज पनि हामी सिक्नेछौँ बिट म्याचिङ। पछिल्लो भिडियोमा हामीले बिट म्याचिङ सिक्यौं तर पुरा सिक्न सकेनौं। भिडियो लामो हुन लाग्थ्यो, त्यसैले मैले त्यही टर्मिनेट गर्दिएँ। र आज हामी पुरा सिक्नेछौँ बिट म्याचिङ। सो तपाई EFL स्टुडियो खोल्नुस्। फरक गीतको फरक बिट हुन्छ, त्यसैले हामी फरक आज पनि अर्को गीत लिन्छौँ, जस्तै कि म्युजिक यो लियौं हामीले। ओके, यसलाई ड्र्याग एन्ड ड्रप गर्यौं अडियो ट्र्याक। अब यसलाई डिटेक्ट टेम्पो गर्नुस्। यदि तपाई पहिलोचोटि हाम्रो YouTube च्यानलमा आउनु भएको छ भने सब्स्क्राइब गर्नुस्। सब्स्क्राइब गरेर बेल आइकन थिचिहाल्नुस् ताकि हाम्रो अपडेट्स तपाईहरु ठाउँ पुगिरहोस्। र तपाईलाई थाहा छैन बिट म्याचिङको स्टेप थाहा छैन भने, ट्र्याक प्याटर्न स्टेप थाहा छैन भनेपछि तपाई आई बटनमा क्लिक गर्नुस्। त्यहाँ हाम्रो पछिल्लो भिडियोहरु छन्, त्यसलाई हेरेर बल्ल यो भिडियोमा आउनुस्, नत्र तपाईलाई अप्ठ्यारो हुनेछ। यदि तपाईलाई आउँछ, त्यति कुरा आउँछ भनेपछि केही फरक पर्नेवाला छैन। सो हामी सुनौं गाना। ओके, अब यसको भोल्युम हामी कम गरौँ। हामी अर्को भिडियोमा सिक्नेछौँ यसको फिल्टर, यसको बेस कसरी कम गर्ने भनेर। ओके, अब यसलाई हामी मेन लाइनमा एट्याच गरौँ है। शिफ्ट र स्क्रोल बटन। यहाँ हेर्नुस्, यहाँबाट यसको बेस खसिरहेछ र अब हामी यहाँबाट स्टार्ट गर्नेछौँ ट्र्याक बनाउन। जस्तै कि अस्तिबाट मैले सिकाउन लाग्थेँ तपाईहरुलाई यहाँबाट ट्र्याक बनाउन, यहाँबाट प्याटर्नमा ट्र्याक बनाउन सिकाइरहेको थिएँ। आज हामी सिक्नेछौँ ड्र्याग एन्ड ड्रपबाट प्याटर्न बनाउने, ट्र्याक बनाउने। सो हामी एउटा किक लिन्छौँ। 3 2 ओके, अहिले प्याटर्न लिए हामी सिम्पली उठाएर यहाँ राखिदिएपछि यो आइहाल्छ। जस्तै कि हाम्रो अब यो प्याटर्न कहाँ छ, कहाँ बेस खसिरहेछ, कहाँ यसको किक बजिरहेछ, यहाँ बजिरहेछ, यहाँ बजिरहेछ, यहाँ हरेक लाइनमा बजिरहेछ हैन। त्यसैले यसलाई शिफ्ट दबाएर कपी गर्नुस्, यहाँ लग्नुस्। माउसको लेफ्ट क्लिक है, शिफ्ट दबाएर माउसको क्लिक गरेपछि आउँछ यो। अब कन्ट्रोललाई अल गर्नुस् र अब यसलाई शिफ्ट थिचेर फेरि यहाँ पेस्ट गर्नुस्, मतलब कपी गर्नुस्। यो सिम्पल तरिका। ओके, तर यसरी मलाई मन पर्दैन। हाम्रो सबभन्दा सजिलो तरिका नै यही हो। जस्तै कि 4 वटा गर्नुस्। अब यहाँबाट सिधै पेस्ट गर्दै जानुस्। सरी, प्याटर्न सिलेक्ट गर्नुस्, यहाँबाट पेस्ट गर्दै जानुस्। यदि त्यसको आवाज, जस्तै कि मैले यहाँ पेस्ट गरेँ जुन, एकछिन है, यो मैले यहाँ पेस्ट गरेँ। अब यसको आवाज र यसको आवाजमा फरक छ भने टेन्सन लिनु पर्दैन। तपाईले यहाँबाट गएर यसको आवाज बढाउन सक्नुहुन्छ। अब दुईटैको आवाज सेम भइहाल्छ। ओके, हाम्रो यसमा अब सजिलो छ बिट म्याचिङ। यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नु होला। जस्तै कि डीजे वालक्सङ भन्ने छ हैन। ओके, कन्ट्रोल एस गरेर सेभ गर्नु होला। र अब हामी फेरि सुन्छौँ। अब यसको हाम्रो सजिलो ट्र्याक छ यसमा, र हामी सजिलो चिज लिन्छौँ यसमा। पहिला म बेस लिन्छु यसमा। अब हामी बेस एड गरौँ यसमा। जस्तै कि बेस एड गर्नको लागि तपाई प्लस, यहाँ बटन छ, प्लस बटन छ, यहाँ यसमा क्लिक गर्नुस् र एउटा बेस प्लगइन कुनै पनि लिनुस्। सिट्रस लिन्छु म। सिट्रसको बेस कहाँ छ, राइट क्लिक गरेर आयो है यो। डिप ओके, यो बेस मैले लिएँ। जस्तै कि मैले प्याटर्न बनाएँ। यदि तपाईलाई प्याटर्न बनाउन आउन्न भने पार्ट 1 गएर हेर्नुस् है, आई बटनमा छ। अब यसलाई म चाहिँ पियानो रोलमा लगेर यसलाई मिलाउँछु। पहिला यसलाई लामो गराइदिन्छु यहाँसम्म। ओके, अनि यसलाई पनि यसमा चप्टाइदिन्छु। ओके, यहाँ हाल्दिएँ मैले। अब हामी सुनौँ। र अब हामी यसमा इफेक्ट हालौँ। यसमा क्लिक गर्नुस् र रोड टु फ्री मिक्सर ट्र्याक। अब यसमा हामी इफेक्ट हाल्छौँ, स्टेरियो इफेक्ट हाल्छौँ। फ्रुटी स्टेरियो सेपर लिन्छु म।
स्टेरियो इफेक्ट हाल्नको लागि, ताकि दुवै कानमा राम्रोसँग बाजोस्। क्यू दाबेर चेक गरिहाल्नु होला कति चाहियो हजुरलाई। ओके, मलाई यो ठिक लाग्यो। अब यसलाई म इक्वलाइज गर्छु। यसको हामी कम गर्छौँ, यसको धेरै बेस छ, यसको बेस हल्का हामी कम गर्छौँ। टाइप हामी हाई पास गर्छौँ। हाई पास गरेपछि हाई बज्छ, बेस कट हुन्छ, लो कट हुन्छ है। अर्डर हामी 8 गर्छौँ, कहाँसम्म चाहिन्छ हामीलाई। ओके, हामीलाई यहाँसम्म चाहियो। अब मैले यहाँसम्म हालेँ। अब सुन्नु, ओके, यहाँसम्म बुझ्यो। अब हामी के लिन्छौँ भने स्नेयर ओ सरी टम, स्नेयर। होइन, यसमाको स्नेयर लिन्छु म। यो मसिनो कामिरहेछ। यो लिएँ मैले। यसलाई हल्का हार्ड गरौँ। ओके, मैले यसलाई हार्ड गराएँ र यसलाई पनि सेम प्रोसेसले म पेस्ट गरिदिन्छु। ओके, राम्रो बजेन यो। अर्को हालौँ। यो लिएँ मैले। सिम्पली उठाएर यसलाई मैले रिप्लेस गरिदिएँ यसमा। ओके, अब हामी अर्को के गर्छौँ भने यो, यदि तपाईँले, म फेरि भन्छु, यदि तपाईँले प्याटर्न बनाउन सिक्नु भएको छैन भने पार्ट 1 मा गएर सिक्नुहोस्। ओके, ओके, यसको भोल्युम हामी कम गर्छौँ मिक्सरमा लगेर। ओके, यसलाई पनि इक्वलाइज गर्छौँ। हामी यसलाई हाई कट पास गर्छौँ र अर्डरमा 8 गरिदिन्छौँ। ओके, ओके, यतिसम्म भयो। अब हामी यसमा एड गर्छौँ हेड्स। ओके, हेड मैले एड गरेँ। हेड तपाईँ सिम्पली राइट क्लिक गरेर फिनिश टु स्टेप गर्न सक्नुहुन्छ। यस्तो बज्छ, तर म अर्को स्टेप ल्याइहाल्छु। यसलाई म गर्छु यो स्टाइलले हालौँ है। हामी कस्तो बज्छ चेक गर्दै जाने हो। तपाईँले जस्तो मनपर्छ त्यसरी राख्न सक्नुहुन्छ। सुन है। ओके, राम्रो बजेन, हाल्दैन म यसरी। म यसलाई बिचबिचमा मात्रै हाल्छु। ओके, ओके, अरू के एड गर्न सक्छौँ भने, ओके, हामी यसमा अब ढोल्की प्याक पनि एड गर्न सक्छौँ। जस्तै कि म यसमा गएर, ओ सरी, डेबक्स हो यो यति गराएर म यसलाई एड गर्छु यसमा। मैले सबै एउटा प्याटर्नमा बनाएँ, तपाईँ अर्को प्याटर्नमा पनि बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँ छ प्लस बटन, प्याटर्न 1 लेखेको छ, यहाँ छ प्लस बटन। यो प्याटर्न चेन्ज गर्ने प्याटर्न है, प्याटर्न प्लस गर्ने हो, थप गर्ने हो प्याटर्न। जस्तै कि मैले प्लस गरेँ भने अब यसमा म लेखिदिन्छु ढोलक। कहाँ गयो यार, कहाँ लेखिन्छ ढोलक भयो त है, ढोलक। ओके, ढोलकमा मैले के राखेँ भने त्यही सेम पुरानो प्रोसेस। जस्तै कि तपाईँले त्यस्तो गर्न सक्नुहुन्न भनेपछि यसमा क्लिक गर्नुहोस् र यसलाई हाल्नुहोस् यसरी, र यसलाई फेरि हटाइदिनुहोस्। सरी, त्यहाँको हट्यो होइन, यहाँको। अब यसलाई पेस्ट गर्नको लागि हामी ढोलकमा क्लिक गर्छौँ र यहाँ हाल्छौँ, र हाम्रो ट्र्याक मिल्यो। अब हामी यस्तो नबजाउनको लागि, रियल ढोलक बजाउनको लागि हामी यसलाई पछाडिको भागलाई डिलिट गर्छौँ। हामी त्यसको ठाउँमा अर्को लिन्छौँ, यो लिन्छौँ यो। अब यसलाई 2 स्टेप छोडेर पछाडि राखिदिनु होला।
भयो। अब हामी अरू के हाल्न सक्छौँ भने हो यो पनि हाल्न सक्छौँ। यो पनि अर्को प्याटर्नमा तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै कि मैले यसलाई यहाँ राखेँ। अब यसलाई हामी नेचुरल इफेक्ट दिनको लागि हामी यसलाई स्टेरियो सेपर गर्छौँ। ओके, जस्तै कि दुई औँलाले बजाइरहेछ जस्तै सेप हुन्छ। अनि यसमा हामी एउटा इफेक्टर पनि लगाउन सक्छौँ। सुन्नुहोस् है, यो बाइपासलाई अफ गरिदिनुहोस्। ओके, यो ठिक छ। जस्तै कि अब सुनौँ। अब हामी अरू के राख्न सक्छौँ? हो, यिनीहरू छन्। जस्तै कि यो पनि हालिदिनुहोस्। यो तपाईँ किकसँग राख्दा पनि हुन्छ, किकको बिचमा राख्दा पनि हुन्छ, के अरे हेडको ठाउँमा। र यसलाई एड गर्नुहोस् र यसलाई पनि इफेक्ट दिन चाहनुहुन्छ भने इफेक्ट दिनुहोस्, दिन चाहनुहुन्न भने नदिनुहोस्। म दिन्न। अब यसलाई म के गर्छु भनेपछि किकको ठाउँमा राख्छु। यस्तो बज्यो। र तपाईँ दुईवटा किक छोडेर राख्न सक्नुहुन्छ, एक-एकवटा किक छोडेर राख्न चाहनुहुन्छ भने त्यस्तो गर्दा हुन्छ। ओके, अब यति गरिसकेपछि फेरि तपाईँ सेभ गर्न चाहिँ नबिर्सनु होला, कन्ट्रोल एस। ओके, सेभ गर्दै जानु होला। र हामी फेरि सुन्छौँ यसलाई कहाँसम्म के बजिरहेछ भनेर। यहाँ सुन्नुहोस्, यहाँनिर खाली ठाउँ छ, यहाँनिर हामीले फिलअप गर्नुपर्ने हुन्छ। यहाँसम्म बजिरहेछ। यसलाई सिलेक्ट गर्नुहोस् सिफ्ट र लेफ्ट माउस क्लिकले, र यसलाई सिफ्ट र लेफ्ट माउस क्लिकले कपी गर्नुहोस्। सरी, कन्ट्रोल र लेफ्ट माउस क्लिकले सिलेक्ट गर्नुहोस् र सिफ्ट र लेफ्ट माउस क्लिकले कपी गर्नुहोस्। यहाँ हेर्नुहोस्, अब हामीले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै कि हामी आफै फिलअप बनाउँछौँ यसमा। ओके, यो फिलअप बनाउँछु म, यो युज गर्छु फिलअपमा। ओके, अब यो जस्तो देखाइरहेछ नि तपाईँहरूको, यो यहाँ देखाइरहेछ, यहाँ ठुलो देखाइरहेछ, ठुलो वेभ के अरे स्पेक्ट्रम देखाइरहेछ। यसमा हामी पेस्ट गर्छौँ जसका तस। जस्तै कि मैले यो यहाँ हालेँ, यो यहाँ हालेँ, यहाँ हालेँ, यहाँ हालेँ, यहाँ हालेँ। ओके, अगाडि हल्का अगाडि। ओके, यसलाई सानो गराइदिउँ, अलि लामो बजिरहेछ यो। अल राइट, हामी यति हालौँ। यसलाई काट्दिउँ हल्का। यसलाई म नाइफले काट्छु। ओके, ओके, यहाँ काटेँ मैले। अब फेरि हामी यो टुल लिन्छौँ। ओके, यसलाई पनि काट्नुपर्ने हुन्छ। नाइफको सर्टकट टुल सी। अरे सी त भएन हौ, सी देखाइरहेछ त्यसमा, सी भएन, केही फरक छैन। हामी मेन्युअली सिलेक्ट गर्छौँ। अल्ला के, अब हामी ब्रस टुललाई युज गरेर फेरि यसलाई बनाउँछौँ। अब सुनौँ। ओके, अब यसको आवाज चाहिँ कम गरौँ हामी। अब यस्तो भयो। सो अब हामी यसलाई बिचको हटाउँ। अब कस्तो बच्छ ल, अब यो जस्तै बच्यो। जस्तै कि अब यसको ठाउँमा हामी अर्को चिज पनि राख्न सक्छौँ। त्यस्तै बजिरहेछ होइन। अब यसको ठाउँमा हामी ड्रम राख्न सक्छौँ। जस्तै कि म राख्छु, के राखौँ, टम्स। ओके, 707 टम मेरो फेभरेट हो है। म यसलाई स्टेरियो बनाउँछु। ओके, स्टेरियो भयो। र सेम यस्तै बनाउँछु म यसलाई। यो रन दिन्छु, पछाडिको मात्रै बनाउँछु। र म फेरि प्याटर्न प्लस गर्छु। यसमा लेखिदिन्छु म ड्रम। हामी सेम टु सेम बनाउनको लागि यहाँ पेस्ट गर्नुहोस्। सरी, यो यहाँ ल्याउनुहोस्।
यसलाई पछाडिको भागलाई काट्दिनुस्, काम छैन त्यसको, किनकि हाम्रो यहाँबाट नयाँ बिट सुरु हुन्छ हैन। अब यसमा क्लिक गर्नुस् तपाई, यसलाई सानो गरौँ, यहाँ हेर्नुस् ड्रम यहाँबाट यसमा लाग्यो। अब यहाँ क्लिक गर्नुस्, यसमा लाग्यो, यसको अगाडि राख्दिनुस् सिम्पली, त्यसमा भइहाल्यो। अब फेरि अर्को कहाँ छ, यो हो र यो हो। अब सुन्नुस् यस्तो भयो। अब यसलाई हामी मोटो पनि गराउन सक्छौं, जस्तै कि हामी यसलाई पातलो गराउनको लागि माथि अक्टेभमा लाग्नुस्, मोटो गराउनको लागि यसलाई तल लैजानुस्। ओके, यस्तो आवाज दियो र म C5 मै रन दिन्छु यसलाई, यस्तो आवाज आयो र हामी फेरि यसलाई नै पेस्ट गर्न सक्छौं। यदि चाहनुहुन्छ भने तपाई नयाँ ट्र्याक बनाएर युज गर्न सक्नुहुन्छ, यदि यही पेस्ट गर्न चाहनुहुन्छ भने यही राख्दा हुन्छ। ओके, अब हामीले फिलअप गर्न पनि सिक्यौं आज। अब यसमा बनाऊ हामी राइजर र हामी सिम्पली यसमा लेख्दौं RAISC राइज। सिम्पल राइज बनाउन गइरा छु है म, सिम्पल एकदम सिम्पल, बिस्तारै एडभान्स सिक्दै जाउँला। म लिन्छु यसमा 3x OSC। अब यसलाई यसमा क्लिक गर्नुस्, तपाईको यो हावा अटोमेटिकली आइहाल्छ। सो यसलाई अब हामी पियानो रोलमा जाउँ, यसलाई यहाँ पेस्ट गर्दिउँ, यहाँदेखि अरे यार C5 यहाँसम्म। अलराइट, अब यसलाई हामी यहाँ पेस्ट गर्दिउँ। अब यसलाई भोल्युम मिलाउनु पर्यो, बिस्तारै लगेर हाईमा लग्नु पर्यो यसको भोल्युम। र त्यो गर्नको लागि यसमा जानुस् तपाई, कहाँ गयो हाम्रो यो यहाँ छ। ओके, अब यहाँ छ भोल्युम, तपाईको भोल्युमलाई राइट क्लिक गर्नुस् र यसलाई क्रिएट एन अटोमेसन क्लिप। त्यो गर्नुभन्दा पहिले तपाईलाई कहाँदेखि कहाँसम्म भोल्युम चाहिन्छ त्यहाँ सिलेक्ट गर्नुस् र त्यसमा जानुस्। अब गर्नुस् क्रिएट अटोमेसन क्लिप। अब हामीलाई भोल्युम कम चाहियो यहाँबाट, जस्तै कि हामीलाई यहाँ कम चाहियो, यहाँ बढी चाहियो। अब सुन्नुस्, अझै भोल्युम बढी भयो भने यसलाई अझै कम गरिदिनुस्। अब यसमा तपाईलाई गेट चाहियो, जस्तै कि सेक्स गेट बनेर जान्छ। गेट हाल्नको लागि तपाई फेरि अलमा जानुस् र यसमा क्लिक गर्नुस्। मिक्सर छ हैन यसमा, यसलाई एसाइन गरेको छैन, यसमा पहिला मिक्सर एसाइन गर्नुस्। जस्तै कि यसमा गएर म यसलाई एसाइन गर्छु, यसमा एसाइन गरे मैले। अब स्लट 1 मा जानुस् र यसमा ग्रस बिट हाल्नुस्। ग्रस बिटको अब हाम्रो गेट कहाँ छ, यहाँ छ। 2 बिट छ, 1 बिट छ, 1/2 बिट छ। अब 1/2 बिट गरेपछि किक दुईचोटी बज्छ, किक एकचोटी बज्छ हाम्रो यो नोइज चाहिँ दुईचोटी बज्छ र 1 मा गरेपछि बिटसँगै बज्छ, 2 मा गरेपछि किक दुईचोटी बजिसकेपछि यो एकचोटी बज्छ। त्यसैले हामी किकको हाफमा गरौँ, 1/2। अब सुनौँ, सुन्नुभयो? सायद फरक पाउनु भएन होला तपाई। यसलाई मात्रै क्लिक गरौँ, यो हिसाबले बज्छ। अब भोल्युम सँगै ल्याउँ। ओके, यो भयो हाम्रो राइज अप, यहाँसम्म भयो। अब हामी स्टार्टर बनाऊ। यहाँ स्टार्टर बनाउनको लागि फेरि यहाँ जानुस्, तपाई के लिनुस् भनेपछि सिम्पली म यो लिन्छु। अब यसलाई डबल क्लिक गरेर रिभर्स गरिदिनुस्, रिभर्स गरिदिएँ मैले। अब यसलाई फेरि यहाँ गर्नुस्, यसमा एलाइन गर्नुस् है, लाइनमा। ओके, यसको भोल्युम कम गरौँ, डबल क्लिक गरेर यहाँबाट कम गरौँ, यति भयो। अब तपाई किकको रिभर्स गरेर पनि बनाउन सक्नुहुन्छ यसको स्टार्टर। जस्तै कि मैले किक लिएँ, ओके, यो किक लिएँ मैले, यसलाई डबल क्लिक गरेर रिभर्स गरेँ मैले, यसमा क्लिक गर्नुस्,
यो स्टाइलले भयो। यसको भोल्युम कम गरिदिनुहोस्, अझै कम। यो स्टाइलले भयो। अब यहाँ हाम्रो अर्को हाल्नुपर्ने हुन्छ। म क्र्यास हाल्छु यसमा। क्र्यास नै यो क्र्यास हालेँ मैले। यो क्र्यासको आवाज कम गरिदिउँ हामी। आउट यति गरौँ। ओके अब हामीलाई यसमा चाहियो इको, किकसँगै छ्यास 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 गरेर जाओस् भनेर। सो यसलाई पनि हामी यसमा असाइन गर्छौँ मिक्सरमा। यो मिक्सरमा गयो, यसमा क्लिक गर्नुहोस् र यसमा यसो डिले ट्री होइन कि डिले 2 लिनुहोस्। अब यहाँ छ टाइममा तपाईँ सेट एज 4 स्टेप, जस्तै कि 4 स्टेप गर्नुभयो भने किकसँगै जान्छ। यो छ्यास छ्यास गर्दै किकसँगै जान्छ, केही समयपछि सकिहाल्छ यो आफै। र यसलाई टाइमलाई एड गरिदिएपछि 2 चोटि किक बज्छ र 1 चोटि यो बज्छ। सो हामी पहिला 8 लाई सुनौँ पहिला, त्यसपछि 4 लाई सुनौँला। गानालाई बन्द गरिदिउँ, यसलाई चालु गरौँ। यो हिसाबले बज्यो। अब हामी यसलाई 4 स्टेपमा गर्छौँ। टाइमलाई सेटमा 4, यो हिसाबले बज्यो। अब हामीलाई अरू के चाहियो, जस्तै कि दायाँ बायाँ कानमा बज्नु पर्यो। यो यहाँ हेर्नुहोस् पिङपङ लेखेको छ, यसमा सिलेक्ट गर्नुहोस् र पेनिङ गरिदिनुहोस् यति। इयरफोन या हेडफोन लगाएर सुन्नु होला, त्यसपछि फरक थाहा हुन्छ तपाईँहरूलाई के फरक चलिरहेछ भनेर यहाँ। सो फेरि सुनौँ। ओके हाम्रो भयो। अनि अब हामी गानासँग सुनौँ यसलाई। एकदम राम्रोसँग यसको बिट म्याच भइसकेछ। सो साथीहरू आजको लागि यति नै। मैले जे भनेको छु त्यसलाई फेरि पनि प्र्याक्टिस गर्दै गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यति बेलासम्मको लागि धन्यवाद।